विशेष त अकुपञ्चर भनेको एकदमै प्राचीन उपचार विधि हो हैन। विश्वको चाहिँ दोस्रो ठुलो चिकित्सा पद्धति भनेर चाहिँ विश्व स्वास्थ्य सङ्गठनले पनि भनिसकेको अवस्थामा यसमा उपचार चाहिँ कस्तो हुन्छ, समानले चाहिँ समानलाई चाहिँ उपचार गर्ने। जस्तो चाहिँ एउटा रोग लागेको हुन्छ, हामी चाहिँ उसको चाहिँ लक्षणलाई विशेष फोकस गर्छौँ। अरू चिकित्सा पद्धतिमा चाहिँ उसलाई चाहिँ होइन डायग्नोसिस गर्ने होइन विभिन्न चाहिँ अब होइन ल्याब चाहिँ अब परीक्षण गराउने अथवा चाहिँ एक्सरे विभिन्न गराउने हुन्छ। तर हामी चाहिँ विशेष रूपमा बिरामीलाई चाहिँ हेर्छौँ। बिरामीको चाहिँ व्यक्तिपरक उपचार हो। प्रत्येक व्यक्ति पछि चाहिँ उपचार चाहिँ फरक फरक हुन्छ। हामी एउटा नयाँ प्रविधिको विकास गर्दैछौँ जुन चाहिँ हो होमियोपञ्चर। हामी एउटै बिरामीलाई दुईजना बसेर हेरेर त्यसपछि कुन औषधि चलाउने उहाँले गर्नुहुन्छ, त्यही अनुसार हामी अकुपञ्चर पोइन्टहरू रुज्न थालेका छौँ। विभिन्न कुराले गर्दाखेरि एक त के हो भन्दा स्वास्थ्यमा चाहिँ हामी आफै चाहिँ सचेत हुनु पर्दो रहेछ। स्वास्थ्य नै सबैभन्दा ठुलो धन। अकुपञ्चरले के गराउँछ भने हाम्रो जीवन शक्ति अथवा हामी जन्मिँदैखेरि लिएको एउटा शक्ति हुन्छ, त्यो शक्तिलाई सन्तुलित बनाउने हो। त्यो सुई एउटा सियो हो, तपाईँ मानिलिनुहोस् त्यो सियो लुगा सिलाउने सियो, तर त्यो स्टेराइज कन्डिसनको छ होइन। त्यो चाहिँ एउटा यस्तो खालको मेटल हो, त्यसमा कुनै इन्फेक्सन छैन र त्यसले घोच्न सक्नुहुन्छ। नमस्कार, औजार टिभीको यो औजार विशेष कुराकानीमा म रणध्वज लुहार यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। औजार टिभी र औजार न्युज.com मार्फत तपाईँहरूले हामीलाई पढ्दै र सुन्दै आइराख्नु भएको छ। हामी समाजसँग जोडिएका त्यस्ता व्यक्तित्वहरूसँग रहेर विशेष कुराकानी गर्दै आइरहेका छौँ। कहिले राजनीतिक व्यक्तित्व, कहिले जनप्रतिनिधि, कहिले स्वास्थ्यसँग सम्बन्धित व्यक्तित्व, कहिले खेलकुद लगायत समाजसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएका व्यक्तित्वहरूको हामी कुराकानीमा गर्दै आइरहेका छौँ। आज भने हामी पुनर्जीवन होमियोप्याथिक क्लिनिक प्राली धरान 9 आचार्य लाइनमा पुगेका छौँ। हामी आज स्वास्थ्यसँग केन्द्रित रहेर यो कुराकानी गरिरहेका छौँ। हामीले आज यो क्लिनिकमै यो कुराकानी तयार गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ पुनर्जीवन होमियोप्याथिक क्लिनिक प्राली धरान 9 आचार्य लाइनका होमियोप्याथिक चिकित्सक डाक्टर योगेन्द्र राई र त्यसै गरी एक्युपङ्क्चरिस्ट एवं खाद्य प्राविधिक तथा जनस्वास्थ्य कर्मी डाक्टर भवानी भट्टराई। उहाँहरूसँग रहेर स्वास्थ्यसँग सम्बन्धित कुराकानी गर्नेछौँ। आजका अतिथिहरूलाई म हार्दिक स्वागत गर्दछु। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ। नमस्कार। स्वास्थ्य क्षेत्रका दुईजना व्यक्तित्वहरू हुनुहुन्छ, डाक्टर योगेन्द्र राई जो होमियोप्याथिक चिकित्सक पद्धतिमा हुनुहुन्छ, त्यसै गरी डाक्टर भवानी भट्टराई एक्युपङ्क्चरिस्ट खाद्य प्राविधिक जनस्वास्थ्य कर्मी। अब यहाँहरू दुवैजनाले बिरामीलाई उपचार गर्ने, बिरामीलाई आराम दिने, निको पार्ने, तपाईँहरू चाहिँ कतिको अहिले आराम हुनुहुन्छ? हामी अहिले ठिकै छौँ, सबै कुरा ठिक छ। हाम्रो अब यथास्थितिहरू चाहिँ सामान्य रूपले अब चाहिँ समयानुकूल रूपमा चाहिँ चलिरहेको छ। सबै कुरा ठिक छ। अब कोरोनाले गर्दाखेरि चाहिँ अहिले धेरैलाई त्रास जुन छ, तर पनि हामी चाहिँ यो सङ्क्रमणकालीन अवस्थामा चाहिँ मानसिक रूपमा चाहिँ तयारी भएर जुन चाहिँ खट्नुपर्ने अवस्था थियो र अहिले चाहिँ अब पहिला भन्दा भनौँ न अहिले त सङ्क्रमण पनि धरानमा घटिसकेको अवस्था सायद लाग्छ। त्यही कारण हामी चाहिँ अब मानसिक रूपले मात्रै होइन अझ झन् शारीरिक रूपले चाहिँ तयारी अवस्थामा रहेको मलाई चाहिँ भइरहेको छ होइन। डाक्टर भवानी भट्टराई, हामी एकदम ठिक छौँ। हामीले यो सङ्क्रमणको घडीमा पनि कसरी मानिसलाई शारीरिक, मानसिक र खाद्य अथवा न्युट्रिसनल रूपमा चाहिँ चुस्त दुरुस्त पार्ने भन्ने हामीले चाहिँ नीति नियम होइन, स्वास्थ्यका नीति नियमहरू हुन्छन्, त्यसमा रहेर अरूलाई पनि सेवा दिइ नै रह्यौँ होइन। अहिले हामी सबै ठिकै छौँ, आराम हुनुहुन्छ एकदम। यहाँले धरानमा यो खालको एउटा उपचार पद्धतिको विकास गर्नुभएको छ, खास गरी होमियोप्याथिक क्लिनिक भन्नुभएको छ यहाँहरूले होइन। मैले डाक्टर योगेन्द्र राईसँग यो जिज्ञासा राखेँ, यो पुनर्जीवन होमियोप्याथिक क्लिनिक प्राली जुन आचार्य लाइनमा छ, यो उपचार पद्धतिमा बिरामीहरू कसरी चाहिँ आकर्षण भइरहेका छन्? सबैभन्दा पहिला त मलाई लाग्छ होमियोप्याथिक उपचार पद्धति के हो भन्ने कुरा चाहिँ मलाई लाग्छ बुझाउनु पर्ने
बुझाउनु पर्ने चाहिँ म देख्छु किनभने होमियोप्याथी आयुर्वेद चाहिँ एउटै हो भन्ने चाहिँ जनमानसमा परेको छ फेरि चाहिँ हाम्रो चाहिँ अब सरकारी चाहिँ जुन निकायहरू अथवा चाहिँ हैन यो सञ्चार माध्यमहरूले पनि चाहिँ त्यही तरिकाले प्रचार गरिदिइराखेको अवस्थामा चाहिँ मलाई लाग्छ यो दुईटा जुन उपचार पद्धतिहरू बीचमा चाहिँ हामी चाहिँ पहिला चाहिँ बुझाउनुपर्छ जस्तो लाग्छ होमियोप्याथी चाहिँ विशेष गरेर कस्तो हुन्छ नि एउटा सिद्धान्त छ यसको समान नै समानको चाहिँ समाधान हो भन्ने सिद्धान्त छ जुन चाहिँ यो चाहिँ 1796 मा चाहिँ यो प्रतिपादन भएको चाहिँ चिकित्सा विज्ञान हो जर्मनबाट सुरु भएर चाहिँ अहिले अब विश्वको चाहिँ झन्डै लगभग चाहिँ 150 वटा भन्दा बढी देशहरूमा चाहिँ यसले चाहिँ लोकप्रियता चाहिँ हैन लिइरहेको छ अझ भनौँ नेपालको छिमेकी राष्ट्र चाहिँ भारतमा चाहिँ अब त्यहाँ चाहिँ झन्डै 200 भन्दा बढी चाहिँ होमियोप्याथिक चाहिँ मेडिकल कलेजहरू सञ्चालनमा छ भने वर्षमा चाहिँ 20-22 हजार चाहिँ त्यहाँनिर चाहिँ BHMS डाक्टरहरू चाहिँ उत्पादन भइरहेको अवस्था पनि हो र भारतमा चाहिँ अब सरकारले पनि उस्तै सहयोग गरिरहेको अवस्थामा अहिले चाहिँ मदरल्यान्डको रूपमा चाहिँ होमियोप्याथीलाई चाहिँ भारतलाई चाहिँ लिइराखेको अवस्था छ तर युरोपियन कन्ट्रीहरूमा चाहिँ कस्तो छ भने विशेष रूपमा चाहिँ होमियोप्याथी किन प्रचार भएन होला भन्ने कुराहरू चाहिँ हामीले बुझ्न पनि पर्ने आवश्यकता चाहिँ मैले चाहिँ महसुस गरेको छु जस्तो कि तपाईँको चाहिँ यो पहिलो दोस्रो विश्वयुद्ध पछिको जुन चाहिँ एउटा चाहिँ भनौँ न जर्मनबाट सुरु जुन भएको थियो विश्वयुद्ध त्यतिखेरदेखि चाहिँ अङ्ग्रेजहरू अथवा चाहिँ अमेरिकनहरू बीचको चाहिँ जुन यो शीत युद्ध जस्तो के अब जर्मनमा अथवा चाहिँ युरोपमा भएको कुरालाई चाहिँ अमेरिकाले सिधै ग्रहण नगर्ने अमेरिकामा भएको कुरा चाहिँ युरोपले चाहिँ हैन त्यो सिद्धान्तहरूलाई चाहिँ ग्रहण नगर्ने त्यसो हुँदाखेरि चाहिँ यसको विकास चाहिँ के हो भन्दाखेरि चाहिँ अमेरिका र युरोपमा चाहिँ राम्रो हुन सकेन अब यसको मूल सिद्धान्त चाहिँ समान नै समानको समाधान हो भन्ने चाहिँ रहेको छ र यो विश्वको चाहिँ दोस्रो ठुलो चिकित्सा पद्धति भनेर चाहिँ विश्व स्वास्थ्य सङ्गठनले पनि भनिसकेको अवस्थामा यसमा उपचार चाहिँ कस्तो हुन्छ समानले चाहिँ समानलाई चाहिँ उपचार गर्ने जस्तो चाहिँ एउटा रोग लागेको हुन्छ हामी चाहिँ उसको चाहिँ लक्षणलाई विशेष फोकस गर्छौँ अरू चिकित्सा पद्धतिमा चाहिँ उसलाई चाहिँ हैन डायग्नोसिस गर्ने हैन विभिन्न चाहिँ अब हैन ल्याब चाहिँ अब परीक्षण गराउने अथवा चाहिँ एक्सरे विभिन्न गराउने हुन्छ तर हामी चाहिँ विशेष रूपमा बिरामीलाई चाहिँ हेर्छौँ बिरामीको चाहिँ व्यक्तिपरक उपचार हो प्रत्येक व्यक्ति पछि चाहिँ उपचार चाहिँ फरक फरक हुन्छ जस्तो एकजनालाई चाहिँ तपाईँको चाहिँ टाउको दुखेर आयो भने अर्को बिरामी पनि टाउको दुखेर आएको हुनसक्छ मतलब चाहिँ एक्सरेहरू अथवा ल्याब टेस्टहरू नगरिकन गरिन्छ ल्याब टेस्टहरू एक्सरेहरू चाहिँ हामीले चाहिँ एउटा के अरे त्यसको चाहिँ इन्भेस्टिगेसनमा सहयोग गर्नको लागि हामी गर्छौँ तर यसको मूल चाहिँ सिद्धान्त के हो भने औषधि चाहिँ उसको लक्षणसँग सबैभन्दा मिल्ने जुन औषधि हुन्छ किनभने औषधिहरू चाहिँ हामीले चाहिँ होमियोप्याथिक औषधिहरू बनाउँदाखेरि चाहिँ एउटा स्वास्थ्य मान्छेमा परीक्षण गरेका हुन्छौँ त्यो स्वास्थ्य मान्छेमा परीक्षण गर्दाखेरि औषधि खाएपछि चाहिँ जुन लक्षणहरू दिएको हुन्छ त्यसले चाहिँ औषधिको चाहिँ एउटा पुस्तक बन्छ त्यो आधारमा जस्तो मैले अघि भने तपाईँको 2 जना टाउको दुख्ने मान्छे आयो भने उसको चाहिँ शारीरिक अवस्था उसको मानसिक अवस्था अथवा उसको संवेदनात्मक अवस्था चाहिँ एउटै हुँदैन त्यो किनभने प्रकृतिले नै फरक चिज चाहिँ दिएको हुन्छ उनीहरूलाई टाउको दुखेको छ समस्या 2 जना छन् तर पनि दुवैलाई चाहिँ औषधि फरक हुन्छ किनभने एउटाको टाउको दुख्न सक्छ तपाईँको घाममा हिँडेको बेला मेडिसिनै फरक हुन्छ एउटाले टाउको दुखेको हुनसक्छ तपाईँको चाहिँ चिसो भएको बेला अथवा पानी पर्ने बेलामा चाहिँ दिन धुम्म हुँदाखेरि टाउको दुखेको छ भने त्यो मोडालिटीको आधारमा चाहिँ अलग अलग औषधिहरू हुन्छ र फेरि उसको शारीरिक अवस्था पनि हेर्छौँ कसैको शारीरिक चाहिँ बनावट कस्तो हुन्छ मोटो हुन्छ ठुल्ठुलिएको हुन्छ कसैको चाहिँ पातलो शरीर हुन्छ भने औषधि फरक हुन्छ कसैको शरीर चाहिँ तपाईँको तातो प्रकृतिको हुन्छ कसैको चिसो प्रकृतिको हुन्छ भनेपछि यो आयुर्वेदिक पद्धतिको विकास हुँदै होमियोप्याथिकतिर गएको यसरी यसरी होइन यो हिपोक्रेट्सकै पालामा चाहिँ तपाईँको अभ्यास भएको छ यसको जुन सिद्धान्त चाहिँ तपाईँको 1796 मा प्रतिपादन भयो तर यसको अभ्यास चाहिँ के गर्यो भन्दा हिपोक्रेट्स पनि चाहिँ हाम्रो चिकित्सा विज्ञानको चाहिँ अब सबैभन्दा चाहिँ पुरानो गुरु मानिन्छ होइन उहाँले गर्दाखेरि नै आज एलोप्याथी पनि यहाँसम्म आएको छ हिपोक्रेट्सले पनि यो सिस्टमलाई चाहिँ अपनाएको छ क्या संसारमा उपचार गर्ने पद्धति जम्मा 4 खालको छ एलोप्याथी होमियोप्याथी आइसोप्याथी र चाहिँ एन्टिप्याथी यो 4 खालको मात्रै उपचारहरू छ हामीले चाहिँ बाहिरी रूपमा हेर्ने हो भने तर त्यो भित्र चाहिँ अलग अलग चाहिँ प्रकृतिहरू छन् उपचार गर्ने चाहिँ विभिन्न मोडहरू छ जस्तो कि एलोप्याथीमा के गर्छ भन्दा जुन रोग लागेको छ ठ्याक्कै चाहिँ तपाईँको चाहिँ त्योसँग चाहिँ नमिल्ने औषधिहरू जस्तो तपाईँलाई ज्वरो आयो भने ज्वरो नआउने औषधिहरू दिइन्छ एलोप्याथीमा आइसोप्याथीमा के हुन्छ भन्दाखेरि सेम रोगको सेम ट्रिटमेन्ट जस्तो कसैको कान पाक्यो भने त्यो कानको पिप चाहिँ त्यही बिरामीलाई दिँदाखेरि ठिक हुने उपचार चाहिँ आइसोप्याथी हो सेम के सेम भन्दा पनि त्यो जस्ताको तस्तै उपचार क्या त्यो चाहिँ
अर्को चाहिँ तपाईँ एन्टिप्याथी जुन भन्छ, जस्तो कि तपाईँको चाहिँ सर्पले टोक्यो भने सर्पकै विष दिएर उपचार गर्ने त्यो एन्टिप्याथी अहिले पनि एलोप्याथीकोमा चाहिँ अभ्यास भइरहेको थियो, एन्टिप्याथी अन्तर्गत पर्दछ। होमियोप्याथी भनेको चाहिँ जुन रोग लागेको छ त्यसको सिम्टम्स हेरेर औषधिमा पनि जुन लक्षण छ त्यो दुईटालाई चाहिँ मिलाएर जति तपाईँले चाहिँ सिमिलिमम भन्छौँ हामी, जति सक्दो चाहिँ उनीहरू चाहिँ के हुन्छ एउटै प्रकृतिको चाहिँ लक्षण चाहिँ भयो भने त्यो चाहिँ रोग चाहिँ न्युट्रलाइज भएर जान्छ भन्ने चाहिँ यसको सिद्धान्त रहेको छ मुख्य गरेर चाहिँ। जड त खास गरी औषधि चाहिँ कसरी बन्छ भन्ने कुरा हामी केही समयमा आउनेछौँ। हामीसँग एक्युपङ्क्चरिस्ट, खाद्य प्राविधिक र जनस्वास्थ्य कर्मी डाक्टर भवानी भट्टराई पनि हुनुहुन्छ। तपाईँहरू यो उपचार पद्धतिमा हल बाँधेर लाग्नु भएको छ। तपाईँहरू चाहिँ यता डाक्टर योगेन्द्र राईले चाहिँ होमियोप्याथिक औषधि खानुपर्छ भन्नुहुन्छ, तर उहाँ चाहिँ औषधि बिना नै उपचार गर्दै हुनुहुन्छ। कसरी संयोग भयो तपाईँहरू बिचको यो खालको चाहिँ सहकार्य? अब यहाँले चाहिँ एक्युपङ्क्चरिस्ट विधिबाट अथवा खानपानको शैली, त्यसपछि पूर्व सचेतनाका कारणले चाहिँ आफू पहिला ठिक हुनुपर्छ भन्नुहुन्छ। उहाँको चाहिँ विधा नै 3 विधा: एक्युपङ्क्चरिस्ट, खाद्य प्राविधिक, जनस्वास्थ्य कर्मी। हजुर, के छ भने म सुरुमा उपचार गर्न उपचारकको रूपमा आएँ। मैले अकुपङ्क्चर विधालाई चाहिँ मुख्य मेरो पेसा बनाएँ। म उपचार गर्दै जाँदाखेरि मान्छे चाहिँ खानपानबाट अथवा न्युट्रिसनल भेल्यु लस भएर अथवा खान नजानेर अथवा खान नपाएर बिरामी भइरहेका धेरै मान्छेहरू पाएँ। त्यसपछि यसलाई कन्ट्रोल गर्ने हो भने खानामा मात्रै हामीले ब्यालेन्स ल्याउने, नियमित आहारमा चाहिँ ध्यान दिने हो भने कयौँ रोगहरू निको हुन्छन् भन्ने सोचिसकेपछि चाहिँ म खाद्यतिर लागेँ। होइन, खाद्यतिर लाग्दाखेरि हामीले ठुलै सफलता पायौँ। म लगभग अकुपङ्क्चरमा 58 सालदेखि थिएँ भने म अर्को 68 सालमा फेरि खाद्यमा गएँ। हामी यो दुईटासँगै हुँदाखेरि अझ अलिक सफलता मिल्यो। पछि हामीलाई लाग्यो कतिपय रोगहरू चाहिँ बाहिरबाट आइरहेका छन्, कतिपय एकले अर्कालाई सारिरहेका छन्, कतिपय चाहिँ अव्यवस्थित रहनसहनका कारणले भइरहेको छ भन्ने भइसकेपछि हामीले यी तीनै कुरालाई मिलाएर लाने हो भने त बिरामी त हामी पहिलो प्राथमिकता बिरामी नहोस् भन्नेमा गयौँ। किनभने जनस्वास्थ्य मात्रै एउटा यस्तो पाटो हो जसले एउटा बिरामी लाग्न नदिनको लागि 1 रुपियाँ खर्च गर्छ, र ट्रिटमेन्ट पाटो भनेको यस्तो पाटो हो जसले रोग लागिसकेपछि अरू 79 रुपियाँ खर्च गराउँछ क्या। भन्नाले हामी यो यतिसम्म लाग्यौँ कि एउटा बिरामी, एउटा मान्छे बिराम नै नहोस् अथवा बिराम भइसकेपछि पनि सर्वसुलभ रूपमा उपचार पाओस् भनेर हामी चाहिँ होमियोप्याथिक सँगसँगै फेरि आयौँ। किन भन्दा होमियोप्याथिक औषधि पनि सर्वसुलभै छ अहिले नेपालमा, यतिको जे भए पनि होइन। अर्को कुरा के छ भने होमियोप्याथिकको साइड इफेक्ट छैन, अकुपङ्क्चरको पनि त्यही छ। र हामी दुईजना हल बाँधिनुको हाम्रो मुख्य उद्देश्य भनेको हामी एउटा नयाँ प्रविधिको विकास गर्दैछौँ जुन चाहिँ हो होमियोपङ्क्चर। हामी एउटै बिरामीलाई दुईजना बसेर हेरेर त्यसपछि कुन औषधि चलाउने उहाँले गर्नुहुन्छ, त्यही अनुसार हामी अकुपङ्क्चर पोइन्टहरू रुज्न थालेका छौँ। अथवा उहाँले यो औषधि चाहिँ उसलाई हाल्न सकिन्छ भनेपछि हामीले कुनै अकुपङ्क्चरका बिन्दुमा कति डाइल्युसन गर्ने त्यो औषधिलाई विचार गरेर त्यो अकुपङ्क्चरका पोइन्ट्समा इन्जेक्ट गर्न थालेको। यो एक्युपङ्क्चर विधि नै भने के हो अलिक स्पष्ट पार्दिन तपाईँहरू कसरी बिरामीलाई ट्रिटमेन्ट गर्नुहुन्छ, उपचार गर्नुहुन्छ? हजुर हो, अहिले हामीले सबैतिर थाहा नभएको र धेरैले थाहा पाउनुपर्ने कुरा अकुपङ्क्चर भनेको। विशेष त अकुपङ्क्चर भनेको एकदमै प्राचीन उपचार विधि हो होइन। यो चाहिँ चाइनामा उत्पत्ति भयो भनिन्छ, तर हामीले पहिल्यैदेखि गरिरहेको विधि अनुसार नै पर्छ। अकु सजिलो तरिकाले बुझ्ने हो भने अकु भनेको पोइन्ट हो र पङ्क्चर भनेको त्यो पोइन्टलाई गोच्नु। जब हामी कहाँ बिरामी आउँछन् हामी के गर्छौँ, तपाईँको साइन एन्ड सिम्टम्स लिन्छौँ, तपाईँलाई के भइरहेको छ तपाईँबाट लिन्छौँ र तपाईँले के गर्नु हुँदैछ त्यो कुरा पनि लिन्छौँ। त्यसपछि हामी एउटा इमेज बनाउँछौँ होइन। इमेज बनाइसकेपछि त्यो इमेजमा कहाँनिर ब्लक छ भनेर घोज्छौँ। केले घोज्नुहुन्छ? हामी अहिले पहिला प्राचीन कालमा
ढुङ्गाका सियोहरूले पनि घोच्थे, तर अहिले एडभान्स भइसकेको छ। हामी मसिना स्टेराइल निडलहरू युज गर्छौँ। सुई नै हुन्छ। त्यो सुईभित्र औषधिहरू हुन्छ होइन, अकुपङ्चरले त्यो मान्यता राख्दैन। अकुपङ्चरले के गराउँछ भने हाम्रो जीवन शक्ति अथवा हामी जन्मिँदैखेरि लिएको एउटा शक्ति हुन्छ, त्यो शक्तिलाई सन्तुलित बनाउने हो। त्यो सुई एउटा सियो हो, तपाईँ मानिलिनुहोस् त्यो सियो लुगा सिलाउने सियो, तर त्यो स्टेराइज कन्डिसनको छ होइन। त्यो चाहिँ एउटा यस्तो खालको मेटल हो, त्यसमा कुनै इन्फेक्सन छैन र त्यसले घोच्न सक्नुहुन्छ। भनेपछि जुनसुकै सियोले पनि घोच्दा हुन्छ फेरि? त्यस्तो होइन, त्यो प्राचीन कालमा मैले अघि भने प्राचीन कालमा ढुङ्गाले पनि घोचिन्थ्यो, तर अहिले त्यो कन्डिसन छैन। हामी मेटलहरू चुज गर्छौँ। अहिले चाहिँ सुनका सियोहरू अकुपङ्चरमा युज हुनसक्छ डिजिज हेरेर, चाँदीका सियोहरू युज हुनसक्छ। अहिले नर्मल्ली चल्ने भनेको स्टेनलेस स्टिलका सियोहरू हामी युज गर्छौँ, जुन चाहिँ हामी कोरियाबाट मगाउँछौँ। कोरियाबाट आउँछ? हजुर, सियो चाहिँ। उपचार तपाईँहरूले त्यो विधिबाट गरिसकेपछि निको पनि हुन्छ नि? बिरामी निको पनि होइन, हाम्रो शरीर जस्तै काहीँ ठोकियो, लडियो, दुख्यो, निको भयो। तपाईँले औषधि खानु परेन, बिना औषधि एउटा हामी एजुम गरौँ, तपाईँ काहीँ लड्नुभयो, ठोकियो अथवा तपाईँको काट्यो, औषधि खानु परेन। किनभने त्यो शक्ति हामीसँग अलरेडी छँदैछ। हामी जन्मिँदैखेरि नेचरले हामीलाई एउटा गिफ्ट दिएछ, त्यो भनेको हाम्रो जीवन शक्ति हो क्या। अब अकुपङ्चरले कसरी काम गर्छ भनेर म तपाईँलाई अलिकति भन्छु। यो कामको विषयमा हामी एकैछिनपछि आउँ। डाक्टर योगेन्द्र राई, खास गरी यो होमियोप्याथीको औषधिहरू तपाईँहरू बिरामीहरूलाई खुवाउनुहुन्छ नि, हजुर, यो औषधि कसरी बन्छ? यसको अब सबै चिकित्सा पद्धतिमा हेर्ने हो भने चाहिँ औषधिजन्य पदार्थ चाहिँ वही हो, जुन हाम्रो चाहिँ औषधि बनाउने प्रक्रिया मात्रै चाहिँ फरक छ। जस्तो अरूमा के हुन्छ भने औषधिजन्य जुन चाहिँ अथवा वस्तु या पदार्थलाई चाहिँ उहाँहरू चाहिँ जस्तो आयुर्वेदमा हेर्ने भने त्यसलाई कुटेर अथवा त्यसको चाहिँ होइन के भन्छ त्यो ढुटोलाई के भन्छ, धुलो बनाएर उहाँहरू चाहिँ त्यो फर्ममा बेच्ने, ट्याब्लेटहरू बनाएर बेच्ने हुन्छ। एलोप्याथीमा चाहिँ कुन चाहिँ रसायन अथवा कुन चाहिँ इन्जाइम अथवा कुन चाहिँ चिज चाहिँ आवश्यक छ त्यसलाई ठ्याक्कै निकालेर त्यसको प्रयोग हुन्छ। होमियोप्याथीमा चाहिँ कस्तो हुन्छ भने कुनै पनि चिजलाई चाहिँ हामीले चाहिँ अदृश्य शक्तिको रूपमा चाहिँ परिणत गर्ने हो। डाइल्युसन जुन भन्छ हामी डाइनामाइजेसन भन्छौँ। त्यो डाइनामाइजेसन चाहिँ कस्तो हुन्छ भने जस्तो 1 ml चाहिँ तपाईँको चाहिँ औषधिजन्य चाहिँ वस्तु भयो, त्यसमा चाहिँ 99% चाहिँ के हुन्छ भन्दा रेक्टिफाई स्पिरिट जुन हुन्छ त्यसलाई चाहिँ हामी चाहिँ 1 ml मा 99 ml चाहिँ त्यसलाई 100 बनाउनको लागि चाहिँ मिश्रण गर्छौँ। त्यसको बनाउने जुन सरल भाषामा भनिदिनु न, यो आयुर्वेदिक चाहिँ वस्तुकै औषधि हो कि अथवा अर्कै औषधिहरू प्रयोग गर्नुहुन्छ? होइन, औषधिजन्य जति पनि यहाँनिर जडीबुटीहरू नै हो, त्यसमा चाहिँ रसायन पनि हुन्छ अथवा चाहिँ तपाईँको जीवजन्तुबाट चाहिँ उत्पादन भएकोहरू चाहिँ औषधिहरू पनि हुन्छ। जस्तो हामीले चाहिँ सर्पको विषहरूबाट पनि औषधिहरू चाहिँ बनाएको हुन्छ होइन, त्यसलाई चाहिँ डाइल्युसन गरेर क्या। अब हामीसँग हेर्ने भने 6-7 प्रजातिको चाहिँ सर्पहरूको विषबाट बनेको औषधि हुन्छ। त्यस्तै गरेर तपाईँको चाहिँ यो भनौँ न अब यो एनिमलबाट चाहिँ बनाएकोहरू पनि फेरि चाहिँ औषधिहरू छ। त्यस्तै मिनरल जुन हुन्छ खनिज तत्त्वहरू जस्तो हामीले खाने नुनबाट पनि औषधिहरू बनाइएको हुन्छ। त्यो कस्तो हुँदो रहेछ भने एउटा क्रुड फर्ममा भनौँ न अथवा कच्चा रूपमा हुँदाखेरि चाहिँ त्यसको जुन औषधिजन्य त्यसको मात्रा अथवा त्यसको डाइनामिक फर्ममा चाहिँ त्यसको पावर चाहिँ शक्ति चाहिँ नदेखिँदो रहेछ क्या। होमियोप्याथीमा चाहिँ त्यसलाई डाइल्युट गरेर त्यसलाई शक्तिकृत बनाएपछि त्यसले चाहिँ तपाईँको काम गर्दो रहेछ। जस्तो कि हामीले खाने चाहिँ सामान्य नुनको कुरा गरौँ न, त्यो चाहिँ NaCl भनेर चाहिँ सोडियम र क्लोरिनबाट चाहिँ बनेको हुन्छ। त्यसलाई चाहिँ डाइल्युसन गरेपछि तपाईँको चाहिँ अहिले हाम्रोमा धेरै चल्ने औषधि हो त्यो। यति चाहिँ प्रयोग छ त्यसको, किनभने कसैलाई चाहिँ तपाईँको अहिले हाम्रो समाज कस्तो छ भने सम्बन्ध विच्छेदका केसहरू हुन्छ अथवा कुनै चाहिँ होइन जस्तो होइन लभ एफेयर भएको चाहिँ केटाकेटीहरूमा चाहिँ बिचमा चाहिँ सम्बन्धहरू ब्रेकअप भयो भने अथवा आफ्नो आत्मीय मान्छेहरूसँग चाहिँ बिछोड भयो भने त्यस्तो अवस्थामा जुन प्रकारको उनीहरूको चाहिँ मानसिक तनावले चाहिँ उत्पादन भएको रोगहरू हुन्छ नि, त्यो अवस्थामा चाहिँ हामीले त्यो खाने नुनबाट बनेको हामी चाहिँ नेट्रोम्युरेटिकम भन्छौँ क्या। त्यो औषधि यति प्रभावकारी छ, जुन औषधिको मानसिक चाहिँ कस्तो हुन्छ भने
अवस्था चाहिँ कोहीसँग बोल्न मन नपराउने होइन कोठाभित्र बस्ने रोएर बस्ने साथीभाइहरूसँग चाहिँ घुलमेल नहुने आफैभित्र क्या त्यो रिजर्भ टाइपको आफ्नो चाहिँ वेदना अथवा दुःखहरू चाहिँ अरूलाई चाहिँ सेयर नगर्ने त्यो खालको हुन्छ नेट्रोमिर भन्ने जुन चाहिँ हामी खाने नुनबाट बनाउँछौँ अब त्यस्तैखेरि अर्को खालको औषधि छ फस्फोरस भन्ने त्यो चाहिँ एउटा मिनरल खनिजबाट बनाउँछ हामी फस्फोरस भन्छौँ त्यो सिधै खाइयो भने चाहिँ विष हो तर त्यसबाट बनेको औषधि फेरि नेट्रोमिरको ठ्याक्कै अपोजिट हुन्छ क्या त्यस्तो चाहिँ फेरि के हुन्छ तपाईँ त्यहाँ ढोकाबाट आउनुभयो बिरामी उसको एटिट्युडबाटै थाहा भइहाल्छ क्या आउँदाखेरि चाहिँ खुलापन त्यो ओपन बक्स जस्तो क्या खुला प्रकृतिको अनि होइन जेमा पनि चाहिँ रमाउने खुलाका सबैलाई चाहिँ एउटै व्यवहार गर्ने ठ्याक्कै त्यो खालको चाहिँ मानसिक उसको चाहिँ अवस्था हुन्छ हामी यो कुराहरूलाई चाहिँ हेरेर बढी चाहिँ हामी मानसिक उसको अवस्था के छ त्यो हेर्छौँ अब कतिपय केसमा चाहिँ जस्तो थुजा भन्ने एउटा मेडिसिन छ हामी खुब यो हाम्रो एलोप्याथिक डक्टरहरूले पनि बिपी केएचएसबाट खुब रेफर पनि गर्नुहुन्छ मुसाको लागि खानु भनेर क्या तर त्यसको चाहिँ प्रयोग धेरै छ क्या थुजा भनेको चाहिँ कस्ता बिरामीहरू मैले अलिकति थुजाको बारे थुजा भनेको चाहिँ हाम्रो धुपी सल्लाह है फेरि धुपी सल्लाहको माथि देख्नुहुन्छ तपाईँको चाहिँ त्यो दाना लाग्यो ट्याक्कै त्यो दानाको त्यसको भौतिक रूप चाहिँ त्यो हो तर त्यसलाई डाइनामिक रूपमा हामीले प्रयोग गर्दाखेरि पनि शरीरमा गाँठागुठीहरू आउने त्यो प्रकृतिको चाहिँ अवस्थाहरूमा चाहिँ थुजाले एकदम राम्रो काम गर्छ थुजाको चाहिँ फेरि बढी मानको हुन्छ क्या त्यो चाहिँ मोटो हुन्छ होइन अब स्लिममा फेरि थुजाको त्यस्तो काम हुँदैन उसको शारीरिक अवस्था पनि गणेशजी जस्तो चाहिँ आकारको हुन्छ भनेर हामी चाहिँ अध्ययन गर्छौँ क्या त्यो उसको शारीरिक अवस्था मानसिक अवस्था उसको संवेदनात्मक जुन हामी इमोसनल स्ट्याटस भन्छौँ उसको त्यो चिज चाहिँ मिल्यो भने सबैभन्दा राम्रो उपचार र सबैभन्दा छिटो उपचार हुने चाहिँ होमियोप्याथी एलोप्याथीले भन्दा छिटो काम गर्छ हामीले कतिपय केस हेरेको छौँ खाएको चाहिँ तपाईँको आधी घन्टामा चाहिँ इमर्जेन्सी केस पनि कहिलेकाहीँ ठिक हुन्छ क्या अब इमर्जेन्सी केसमा चाहिँ अलिकति अप्ठ्यारो के छ भने ठ्याक्कै औषधि दिन सकिएन भने त्यसले अरू असर गर्छ कि भन्ने हो तर मिल्यो भने सबैभन्दा राम्रो जस्तो एपेन्डिसाइटिसको केसहरू हामीले हेऱ्यौँ तपाईँको चाहिँ होइन अब त्यो इमर्जेन्सी चाहिँ अपरेसन अब हुन नसक्दाखेरि हामीले औषधि चलाउँदाखेरि त्यस्ता केसहरू रिकभर भएकोहरू चाहिँ छ त्यो हुँदाखेरि होमियोप्याथी भनेको चाहिँ होमियो प्लस प्याथी होमियो मतलब के भन्दा सिमिलर सेम भन्ने त सिमिलर प्याथी भनेको चाहिँ डिजिज भयो सेम रोगलाई रोगसँगै मिलाइदियो भने चाहिँ तपाईँको के हुन्छ भने त्यो चाहिँ न्युट्रलाइज भएर ठिक हुन्छ भन्ने हुन्छ दर्शक महानुभावहरू यति बेला हामी औजार विशेष कुराकानीमा छौँ र यो औजार विशेष कुराकानी आज हामी पुनर्जीवन होमियोप्याथिक प्रणाली धरान 9 आचार्य लाइनमा तयार गर्दैछौँ र हामीसँग कुराकानीमा हुनुहुन्छ होमियोप्याथिक चिकित्सक डाक्टर योगेन्द्र राई र एक्युपङ्क्चरिस्ट खाद्य प्राविधिक तथा जनस्वास्थ्य कर्मी डाक्टर भवानी भट्टराई एक्युपङ्क्चरिस्टको विषयमा अघि डाक्टर भवानी भट्टराईले भन्दै हुनुहुन्थ्यो उपचार कसरी गर्छ भन्ने कुरा त्यसलाई कन्टिन्यू गरौँ अघि मैले भनिहालेँ अकुपङ्क्चर अकु भनेको मसिनो सियोहरूले कुनै बिन्दुमा घुस्ने अकुपङ्क्चर जब हामीले स्ट्राइल निडल कुनै बिरामी आउँछ सुरु गरौँ कुनै बिरामी आउँछ हामी तपाईँको साइन एन्ड सिम्टम्स लिन्छौँ हैन साइन एन्ड सिम्टम्स लिइसकेपछि तपाईँको हाम्रा विभिन्न प्रक्रियाहरू छन् तपाईँको जिब्रो हेर्ने आँखा हेर्ने हैन त्यहाँबाट तपाईँको इनर्जी सर्कुलेसन कुन अङ्गबाट आएको इनर्जी सर्कुलेसन डिस्टर्ब भयो हाम्रोमा 12वटा अङ्ग छन् र 14वटा च्यानल छन् अकुपङ्क्चरमा भन्दाखेरि हैन ती च्यानलबाट आएको इनर्जी कहाँ ब्लक भयो भने एउटा इमेज बनाउँछु ठ्याक्क इमेज बनाइसकेपछि अब त्यो इमेजमा ब्लकेज भएका पोइन्टरलाई अब इनर्जी फ्लो गराउनु पर्यो त्यहाँनिर अनि त्यो ठ्याक्क अब यस्तै भयो मानिलिउँ हैन अब यहाँनिर चाहिँ ब्लक छ भन्ने भइसकेपछि त्यसमा हामी जब निडल लगाउँछौँ त्यसले एक प्रकारको भाइब्रेसन दिन्छ उत्तेजना पैदा गर्छ उत्तेजना निष्क्रिय अङ्गलाई सक्रिय बनाउँछ निष्क्रिय अङ्गलाई मात्रै होइन यसले त एउटा सानो टिस्यु त्योभन्दा सानो सेललाई नै सक्रिय गराउँदै लाने हो जब हामी घोचिसकेपछि त्यसले हाम्रो एउटा वेभ अथवा तरङ्ग उत्पन्न गर्छ र ब्रेनलाई स्टिमुलेट गरिदिन्छ अब साधारण भाषामा बुझ्दाखेरि अब मैले यहाँनिर ढ्याक्क हाने यहाँ दुखिसकेपछि हामी यसो यसो गर्छौँ निको हुन्छ जुन यहीसँग सम्बन्धित हो क्या जब यहाँनिर चाहिँ तपाईँका विभिन्न बायोकेमिकल रियाक्सन हुन सक्यो भने यो दुखेको निको भयो तर बायोकेमिकल रियाक्सन हुन सकेन भने यो कुरा दुखेको दिमागले नै थाहा पाएन भने चाहिँ दुखिरहेको अब अकुपङ्क्चर गर्नु पऱ्यो यहाँनिर यहाँ ठोकियो दुख्यो अब अकुपङ्क्चर कुन पोइन्टलाई गर्ने हो अब ठोकिएर दुखेको आफै दुखेको
अथवा हड्डीहरू कमजोर भएर दुखेको अथवा नसा अथवा कार्टिलेज कमजोर भएर दुखेको भन्दा चाहिँ अब तपाईँको भित्री अङ्गबाट जस्तै मुटुबाट गएका इनर्जी फ्लोमा काहीँ ऊ छ कि अथवा किडनीबाट गएका छन् कि त्यो हामी तपाईँको साइन एन्ड सिम्टम्समा हेरिसकेपछि जुन म्याप बनाउँछौँ अनि म्याप बनाइसकेपछि निडल लाउँछौँ पोइन्टमा त्यो निडलले तत्कालै इनर्जी फ्लो गराउँछ अब त्यो इनर्जी फ्लो गराउनु भनेको चाहिँ दिमागलाई तेरो यो ठाउँमा यस्तो खालको चाहिँ कमजोरी भइरहेको छ त्यहाँ बना अब क्रोनिक डिजिजहरूमा के हुन्छ आज बना भन्छ भोलि बना भन्छ पर्सि बना भन्छ भन्दा गरिसकेपछि पनि क्रोनिक डिजिजहरू चाहिँ बिस्तारै लामो समयमा ठिक हुँदै जान्छ एक्युट डिजिजहरू जस्तै अहिले दुख्न थालेका केसहरूमा के हुन्छ तत्कालै बनाउन सक्छ क्या यहाँहरू दुवैजनाको यो कुराकानी सुन्दाखेरि नि यहाँहरूले अलिकति उपचार पद्धति चाहिँ बिरामीसँग उपचार गर्दाखेरि चाहिँ साइकोलोजिकल तरिकाले पहिला बुझेर त्यसपछि उपचार गर्नुहुन्छ है क्या यो हाम्रो उपचार विधिमा मात्रै होइन सम्पूर्ण चिकित्सा विज्ञानले नै के गर्नुपर्दछ भने बिरामीको साइकोलोजी बुझेरै उपचार गर्नुपर्दछ भन्ने मेरो चाहिँ मान्यता हो अलिक बढीभन्दा बढी तपाईँहरू गहन ढङ्गले अध्ययन गर्नुहुँदो रहेछ यो विषयमा होइन यो अब हाम्रो चाहिँ अब क्षेत्र नै यही भएकोले पनि चाहिँ होइन अब पुरा हाम्रो चाहिँ समय यसैमा जान्छ विशेष गरी त मलाई के लाग्छ भने होमियोप्याथी र अकुपङ्चरको जुन यसको सिद्धान्तहरू नि प्रायः मेल खान्छ क्या यो प्राकृतिक चिकित्सा अन्तर्गतकै हुन् दुइटै त्यो हुँदाखेरि अकुपङ्चरको पनि साइड इफेक्ट छैन होमियोप्याथीको पनि त्यस्तो चाहिँ एडभान्स साइड इफेक्ट जुन हुन्छ होइन अधिक मात्रामा साइड इफेक्टहरू हुँदैन सबै प्रकारको बिरामीहरूको उपचार गर्नुहुन्छ तपाईँ हामीले सकेसम्म तपाईँको तुरुन्त चाहिँ अपरेसन गर्नुपर्ने भएका केसहरू चाहिँ हामी हेर्छौँ जस्तो कतिपय केसहरू त फेरि अपरेसन गर्नुपर्ने जस्तो पाठेघरको चाहिँ ट्युमरहरू होइन हामीले चाहिँ उपचार गरेर राम्रो भइरहेछ मृगौलाको चाहिँ तपाईँको किडनीको चाहिँ जुन स्टोनहरू छ होइन त्यो अपरेसन गरिराख्नु फुटाइराख्नु पर्दैन कि हाम्रोमा औषधिहरू छ त्यो औषधिले चाहिँ राम्रो काम गरिहाल्छ त्यो आफै चाहिँ फुटाएर जाने गलाएर जाने औषधिहरू पनि हुन्छ तर मैले जस्तोसुकै अवस्थाको जस्तोसुकै भन्दा पनि त्यसको साइजमा चाहिँ डिपेन्ड हुन्छ जस्तो हामीले यहाँ चाहिँ 22 mm सम्मको चाहिँ होइन किडनीको चाहिँ पथरिया झारेका छौँ तर अब पित्तथैलीको पथरिया जाने सम्भावना त एकदमै कम हुन्छ होइन मृगौलाको चाहिँ जाने सम्भावना अधिक मात्रामा हुन्छ अनि जस्तो चाहिँ हामीले बढी हेर्ने केसहरू भनेको यहाँ अब अकुपङ्चरबाट आउने केसहरू प्यारालाइसिसको केसहरू माइग्रेनको केसहरू बढी हेर्छौँ होइन अनि अब नसा सम्बन्धी समस्याहरू जो चाहिँ छ त्यो चाहिँ हामी अकुपङ्चरबाट प्रायः गरिराखेको हुन्छौँ भने होमियोप्याथीमा चाहिँ यो पेप्टिक अल्सरको ग्यास्ट्राइटिसको केसहरू होइन अब स्किनको केसहरू धेरै मात्रामा हेर्छौँ र महिलाहरू चाहिँ सम्बन्धी हुन्छ नि महिलाहरूको चाहिँ पाठेघर सम्बन्धी महिनावारी अनियमित भएका केसहरू अथवा महिनावारी रोकिएका केसहरूमा चाहिँ धेरै राम्रो हाम्रो चाहिँ भइरहेको छ अब यो दुइटै चिकित्साको एउटै मैले देखेको के हो भन्दाखेरि अब चिकित्सा प्राकृतिक चिकित्सा पद्धतिहरू भए त्यो हुँदाखेरि पनि यिनीहरूमा चाहिँ दुईटालाई चाहिँ कम्बाइन गर्दाखेरि चाहिँ राम्रो एउटा रिजल्ट चाहिँ आउँदो रहेछ भन्ने कुरा चाहिँ हाम्रो यो लगभग 2 वर्ष हुन लाग्यो कि यो सहकारले किनभने पहिला म पनि अलग्गै थिएँ उहाँ पनि अलग्गै हुनुहुन्थ्यो पछि हामी सँगै भएपछि जुन रिजल्ट आइरहेको छ यो चाहिँ एकदम राम्रो छ अब हामी कुराकानीको अन्त्य चरणमा आइसकेका छौँ खास गरी बिरामीहरूले यो जुन उपचार पद्धति जुन छ नि विश्वसनीयतामाथि चाहिँ कहिलेकाहीँ प्रश्नहरू पनि उठाएको हामी देख्छौँ क्या ढिलो उपचार चाहिँ हुने है निको ढिलो हुने भन्ने बित्तिकै चाहिँ चाहिँ निको नभइहाल्ने भन्ने खालको त्यो खालको अलिक विश्वसनीयता कम हो कि अब यो तपाईँहरूले प्रचार गर्न नसकेर हो कि अब बिरामीले बुझ्न नसकेर हो अघि पनि मैले भने तपाईलाई कुनै एक्युट केस छ आज अस्तिदेखि 2-4 दिनदेखि भइरहेको छ त्यो केसहरू तुरुन्तका तुरुन्तै निको पार्ने सक्ने क्षमता राख्छ जस्तै एउटा पेनकिलर तपाईँ खानुहोस् तुरुन्तै काम गर्छ एलोप्याथिकमा त्यस्तै पोइन्टहरू हाम्रो अकुपङ्चरमा पनि हुन्छन् होमियोप्याथिकमा पनि म यहाँ आइसकेपछि देखेँ अहिले टाउको दुखिरहेको छौ अथवा अहिले यहाँ सड्क्यो भनेका केसहरू तत्कालै अब कोही त घोच्न डराउँछन् त्यस्तोलाई हामीले औषधि मात्रै पनि चलाइरहेका छौँ होइन त्यो गर्दाखेरि तत्कालै ओहो म त रिलिफ पो भएँ भनिरहेका छन् कसैको सड्क्यो भन्छौँ नि हामी अब म त आज नुहाउँदै थिएँ सटक्क सड्क्यो भन्छन् त्यस्ता केसहरू एकै ट्रिटमेन्टमा ठिक भएका छन् त्यो हुनाले अब हुन त के छ भने कुनै पनि उपचार विधि अथवा जेसुकैलाई पनि राज्यले जति
उत्साहित गर्छ त्यति नै थाहा पाउने हो होइन। अहिले राज्य स्तरबाट अकुपञ्चरलाई अथवा होमियोप्याथिकलाई हेर्ने नजर पनि अलिकति कमजोरै छ। हामीले पनि अब दिन नसकेको त होइन, त हाम्रोमा पेसेन्ट फ्लो हेर्ने हो भने त्यस्तो त होइन, किनभने हामी अहिले पनि दैनिक 30 देखि 40 जना बिरामी हेर्दैछौँ दैनिक भनेपछि त्यति उ त होइन। तर हामी 20औं वर्षदेखि यही क्षेत्रमा रहेर पनि त्यति मात्रै जस्तो चाहिँ भएकै हो। मैले अलिकति यसमा प्रश्न पार्न चाहेँ, जस्तो रोगको चाहिँ वृद्धि हुने चाहिँ त्यसको चाहिँ समय मुख्य कुरा हो। रोग वृद्धि हुने, रोग लाग्ने पनि धेरै कारणहरू छ क्या। जस्तो तपाईँको रोगहरूमा पनि यो प्राकृतिक चिकित्सा अथवा प्राकृतिक सिद्धान्त के छ भने दुईवटा समानान्तर चिजहरू चाहिँ आएर चाहिँ एक ठाउँ मिसियो भने त्यो रोगहरू चाहिँ न्युट्रलाइज भएर ठिक हुन्छ क्या। कतिपय रोग लाग्छ तपाईँलाई, अर्को रोग चाहिँ त्यस्तै प्रवृत्तिको आएर तपाईँलाई एट्याक गर्यो भने त्यो तपाईँमा भएको रोगसँग चाहिँ त्यो चाहिँ न्युट्रलाइज भएर आफै ठिक हुनुहुन्छ तपाईँ। जस्तै एउटा उदाहरण, तपाईँको चाहिँ आँखा पाक्ने समस्या छ होइन, बच्चालाई आँखा पाक्यो, उसलाई पछि आएर चाहिँ हामी मिजिल्स भन्छौँ। मिजिल्सलाई के भन्छ हामी? दादुरा। दादुरा भयो। दादुरामा पनि एउटा सिम्टम्स चाहिँ के छ भन्दा आँखा पाक्ने छ क्या। उसको आँखा अगाडि पाकेको छ, दादुरा आयो, उसको दादुरामा एउटा सिम्टम्स चाहिँ आँखा पाक्ने छ। त्यो आँखा पाक्ने न्युट्रलाइज भएर उसको आँखा पाक्न ठिक हुन्छ क्या। तर दादुराको अरू समस्या चाहिँ फेरि देखिन्छ क्या। रोगहरू पनि यसरी चाहिँ तपाईँको एउटा जुन चाहिँ शक्तिशाली हुन्छ त्यसले चाहिँ त्यो कम शक्ति भएकोलाई चाहिँ दबाएर राख्ने, बराबरी छ भने मिलेको छ भने त्यो चाहिँ न्युट्रलाइज भएर ठिक हुने होइन, त्यो हुन्छ। अब क्रोनिक डिजिजमा चाहिँ के हुँदो रहेछ भने तपाईँको चाहिँ जस्तो मलाई एउटा रोग छ, म कतै गएँ, अर्को रोग चाहिँ मलाई चाहिँ आयो, मेरो रोग चाहिँ अलिक कम शक्तिशाली छ, त्यो रोग छ भने त्यो पुरानोलाई दबाएर नयाँले चाहिँ घ्याप्पै छोपेर राख्छ। अब हाम्रो उपचारमा के हुन्छ भने सिम्टम्स हेरेर चाहिँ अब त्यो जुन शक्तिशाली हुन्छ त्यसको सिम्टम्स चाहिँ बाहिर देखिन्छ क्या। शरीरले के भन्छ भने मलाई यस्तो भइरहेछ, मलाई बचाऊ भनेर उसले चाहिँ लक्षणहरू दिने हो क्या बाहिर। त्यो लक्षण चाहिँ मिलाएर हामीले औषधि दिएपछि त्यो पुरानो रोग चाहिँ ठिक हुँदै जाने, फेरि पुरानो रोगको चाहिँ सिम्टम्सहरू देखिँदै जान्छ। रोगलाई उपचार गर्ने पनि यो चाहिँ एउटा चाहिँ प्रक्रिया छ। जुन रूपमा रोगहरू आयो त्यो प्रक्रिया छ। अब फेरि औषधि भन्ने चिज चाहिँ यस्तो तपाईँको चाहिँ हामी यो कृत्रिम रोग हो क्या वास्तवमा। हामी चाहिँ अब अहिले छिटो हुनको लागि अहिले मलाई चाहिँ होइन पेट दुख्यो, मैले चाहिँ ग्यास्ट्राइटिसको औषधि खाइहाल्ने, ज्वरो आयो चाहिँ तपाईँको एन्टिबायोटिकहरू चाहिँ अथवा एन्टिपाइरेटिक मेडिसिन खाइहाल्ने। अब त्यो प्रवृत्तिले के हुन्छ भन्दा औषधि चाहिँ के हो भने कृत्रिम रोग हो क्या। त्यो चाहिँ तपाईँले धेरै मात्रामा प्रयोग गर्नु भने त्यसले चाहिँ अर्को रोग चाहिँ तपाईँको उत्पादन गरिहाल्छ। शरीरमा भएको चाहिँ कम शक्ति भएको रोग चाहिँ त्यो कृत्रिम रूपमा चाहिँ जुन हामीले दिन्छौँ औषधिको रूपमा त्यो चाहिँ बढी शक्तिशाली भने त्यो पुरानोलाई चाहिँ धपक्क धापेर चाहिँ तपाईँको समस्या गर्छ। त्यो चाहिँ दबिएर जान्छ रोग चाहिँ बस्छ क्या। अनि पुरानो रोगहरू चाहिँ हतपत ठिक नहुने भनेको चाहिँ त्यो यसको पनि जस्तो तरिका ल्याएको हुन्छ त्यही रुटमा चाहिँ यिनीहरू फर्क्यो, प्राकृतिक रूपमा चाहिँ भयो भने चाहिँ त्यो चाहिँ धेरै दीर्घकालीन चाहिँ उपचार हुन्छ होइन भन्ने रहन्छ। प्राकृतिक चिकित्सामा होमियोप्याथी र अकुपञ्चरको विश्वभरि गरेको अभ्यासले पनि अब हामीले चाहिँ यहाँ सुरु गऱ्यौँ होइन, यो एकदम राम्रो छ, प्रभावकारी छ, हामीलाई चाहिँ जहाँसम्म लागिरहेको छ होइन। यहाँको बिरामीहरूमा पनि हामीले चाहिँ अहिले लगभग चाहिँ 70% भन्दा बढी चाहिँ राम्रै भएर चाहिँ गएको छ कि जस्तो हामीले पनि मूल्याङ्कन। हामी अन्तिम चरणमै आइसकेका छौँ। यहाँहरूको जुन यो पुनर्जीवन होमियोप्याथिक क्लिनिक प्रणाली छ, अरू पनि छ यहाँ अहिले पछिल्लो समयमा धराना आसपासमा, पूर्वाञ्चलमा, प्रदेशमा अन्यत्र पनि छ होइन। यहाँहरूको पुनर्जीवन होमियोप्याथिक प्रणालीमै बिरामीहरू किन आउनुपर्छ एउटा? अब कुन कुन प्रकारका प्रकृतिका बिरामीहरूलाई तपाईँहरूले उपचार सेवा दिनुहुन्छ, के भन्नुहुन्छ? सरले दिने हो कि के छ भने हाम्रो अकुपञ्चर र तपाईँको होमियोप्याथिक जोइन भइसकेपछि तपाईँहरू सबैले एउटा भरोसा के गर्ने भने यो चाहिँ पूर्ण चिकित्सा हो है भनेर भरोसा गर्दा हुन्छ। त्यही हुनाले हामी यही चाहिँ बिरामी आउनुपर्छ भन्दैनौँ। तपाईँलाई कुनै मानसिक समस्या भए पनि आउन सक्नुहुन्छ, कुनै खालका शारीरिक समस्या भए पनि हामीसँग आउन सक्नुहुन्छ। हाम्रो रेकर्ड हेर्ने हो भने लगभग हामी 90% नसा सम्बन्धी बिरामीमा 90% छौँ, सक्सेस छौँ। अब ग्यास्ट्राइटिसको केसहरूमा लगभग 100% अथवा 99% जतिको सक्सेस छौँ होइन। ढाड दुख्ने केसहरूमा हामी 90% भन्दा अबभ छौँ।
सामान्य घाउ खटिरा आइराख्ने अथवा छालाका रोगहरूमा 70% अब चाहिँ सक्सेस छौँ भनेपछि हामी जब दुईटा पद्धतिलाई एकै ठाउँ गरिसकेपछि हाम्रो पूर्ण चिकित्सा हो। हामी अहिले यसैमा सफल भइरहेका छौँ। एक्युपङ्क्चर र यो होमियोप्याथिक एकै ठाउँ छ तपाईहरु हामी एकै ठाउँ एउटा राज्यले चाहिँ वैकल्पिक चिकित्साको रूपमा लिएको छ हैन। फेरि यो के हुँदो रहेछ भने अब यसको चाहिँ धेरै चाहिँ नराम्रो साइड इफेक्ट नहुँदाखेरि कतिपय मान्छेले चाहिँ किताबी ज्ञानको आधारमा पनि अभ्यास गरिराखेको अवस्था हो। जस्तो धरानमा पनि होमियोप्याथिकै कुरा गर्ने हो भने अहिले धेरैवटा चाहिँ भइसकेको अवस्था छ क्या। अब एकाडेमिक डिग्री अथवा चाहिँ शैक्षिक चाहिँ होइन योग्यता प्राप्त गरेर चाहिँ अभ्यास गर्नेहरू चाहिँ कमै छ। त्यो हुँदाखेरि के हुँदो रहेछ भने मान्छेलाई लाग्दो रहेछ यहाँ आएपछि जस्तो चाहिँ औषधिको चाहिँ किताबहरू पाइन्छ कि त्यसलाई स्व अध्ययन गर्ने र त्यसलाई चाहिँ अभ्यास गरेपछि चाहिँ अब आफ्नो छिमेकी होइन अब साथीभाइहरूलाई चाहिँ दिँदै दिँदै अब यस्ता पनि छन् धेरै प्र्याक्टिकल गर्ने र यसमा चाहिँ हाम्रो नेपालमा चाहिँ धेरै राम्रो राम्रो चाहिँ होइन अब हामी प्र्याक्टिसनरहरू भन्छौँ उहाँहरूलाई प्र्याक्टिसनरहरू हुनुहुन्छ क्या नेपालमा चाहिँ अब गाउँ गाउँमा चाहिँ होइन अब हाम्रो टिचरहरू हुनुहुन्छ शिक्षकहरू चाहिँ पेसाबाट चाहिँ आउनुभएकोहरू छ। उनीहरूले त्यो स्व अध्ययन गरेर होमियोप्याथीमा चाहिँ धेरै राम्रो गरिराखेको पनि छ। तर कतिले चाहिँ पढेर गरिरहेको छ। फेरि कतिले चाहिँ के गरिरहेको छ भने यो सिस्टमलाई चाहिँ समस्या पनि बनाएको छ कि कतिपय आयुर्वेदमा चाहिँ होमियोप्याथिक औषधि राखिदिएर चाहिँ अहिले होइन आयुर्वेद भन्दै बेचिराखेको अवस्था एकदमै चाहिँ यो छ तड्काएको अवस्थामा चाहिँ नि। अनि अब यसरी कसरी सचेत हुने बिरामीले चाहिँ अब यसमा त सबैभन्दा पहिला त अब के हो भन्दा चेतनाकै कुरा न हो होइन। म चाहिँ कहाँ जाँदाखेरि चाहिँ मैले चाहिँ उपयुक्त सेवा पाउँछु होला भन्ने कुरा जहाँ पाएँ त्यहीँ नजाने जहाँ पाएँ त्यहीँ नजाने एउटा कुरा त भइहाल्यो हो। फेरि हाम्रोमा आउँदाखेरि चाहिँ अब हाम्रो पनि के हो भन्दाखेरि श्रम गरेपछि चाहिँ होइन अब सामान्य रूपले चाहिँ आफ्नो सेवा शुल्कहरू लिन्छौँ। तर यहाँ कतिपय चाहिँ बिरामीहरू आउनुहुन्छ क्या। अब यो के अभ्यास भएको छ भने होमियोप्याथी डक्टरले त चाहिँ चेक नै लिँदैन त भन्ने खालको मनस्थितिको विकास भइसकेको थियो। अनि त्यो हुँदाखेरि चाहिँ धेरैलाई चाहिँ अब चाहिँ के अरे डक्टरको चेक फी दिनको लागि चाहिँ समस्या भनेर पनि कति अब त्यता जाँदो रहेछ होइन। अनि यो विभिन्न कुराले गर्दाखेरि एक त के हो भन्दा स्वास्थ्यमा चाहिँ हामी आफै चाहिँ सचेत हुनु पर्दो रहेछ। स्वास्थ्य नै सबैभन्दा ठुलो धन। स्वास्थ्य भयो भने पैसा भन्ने कुरो त भोलिको दिनमा कमाइ हुने चिज हो नि त। तर मान्छेले के गर्छ भन्दा स्वास्थ्यलाई पछाडि राखेर पैसालाई ठुलो सम्झिने चाहिँ एउटा यो हाम्रो चाहिँ समाजमा चाहिँ भएको चाहिँ एउटा भनौँ न यो नकारात्मक सोचाइ चाहिँ छ कि। अब अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा अब यहाँहरू हाम्रो चाहिँ अब यहाँ के भन्छ हाम्रो औजार टेलिभिजन हेरिरहनु हुने सबै सम्पूर्ण दर्शकज्यूहरूलाई चाहिँ होइन यहाँहरूको चाहिँ स्वास्थ्य चाहिँ खुसी होस्, यहाँहरू सधैँ स्वस्थ रहनुहोस् र यहाँहरूलाई चाहिँ कुनै अब स्वास्थ्य समस्या भएमा पुनर्जीवन होमियोप्याथिक क्लिनिक प्रालीमा यहाँहरूले दिने जुन हामीले दिने सेवाहरू हामीले भनेका छौँ यहाँहरूलाई चाहिँ आएर सेवा लिन चाहिँ सक्नुहुन्छ। अरू केही छ भने भन्नु सक्छ? सर्वप्रथम त औजार टिभी को जुन टिम छ औजार दैनिक औजार टिभी यो टिमलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन। हाम्रो पद्धतिमा जुन तपाईँहरूले चासो देखाइदिनु भयो प्रचारमा होइन त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ होइन। हामीसँग अहिलेको अवस्थामा एउटा सुरक्षित रहने भन्ने पनि छँदैछ र विशेष गरी खानपान रहनसहनमा ध्यान दिन सकियो भने मात्रै पनि हामी लगभग स्वास्थ्य रहन सकिन्छ। हाम्रो आशय त्यही पनि हो होइन। हामी यहाँ आएका बिरामीलाई खानपानमा रहनसहनमा पनि एडभाइस गर्छौँ। त्यो हुनाले कुनै स्वास्थ्य समस्या भएमा हामीसँग आउनुहोला। यहाँहरूले औजार टिभीलाई पनि लाइक सेयर पनि गरिदिनु हुन अनुरोध पनि गर्दछु। हस्, धन्यवाद छ यहाँहरू दुवैजनालाई यो अत्यन्तै व्यस्त समय अनि स्वास्थ्य सम्बन्धी यो जानकारीमूलक यहाँहरूको चाहिँ अभिव्यक्ति यहाँहरूको चाहिँ भनाइ राखिदिनु भयो। औजार टिभीको तर्फबाट यहाँहरूलाई पनि धन्यवाद छ। नमस्ते। हवस् त दर्शक महानुभावहरू, यो औजार टिभीको औजार विशेष कुराकानी सकिएको छ। आजका अतिथि पुनर्जीवन होमियोप्याथिक प्राली धरान 9 आचार्य लाइनका डाक्टर योगेन्द्र राई र डाक्टर भवानी भट्टराईलाई विशेष धन्यवाद दिँदै क्यामेराम्यान रुद्र घिमिरे र दीपक लिम्बुसहित म कार्यक्रम प्रस्तुता रणध्वज लुहार पनि बिदा माग्छु। नमस्कार।